हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आज हामी फेरि बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ जुन सब्जेक्ट छ त्यसकै जुन अस्ति हामीले जुन एउटा च्याप्टर सुरु गरेको थियौँ एकाउन्टिङ फर मेटेरियल, त्यो एकाउन्टिङ फर मेटेरियलकै अरू डिफ्रेन्ट क्वेसन लिएर आइसकेका छौँ। यो क्वेसन त्यति इम्पोर्टेन्ट छ कि हामीले आज फेरि अब जुन जस्तै अस्तिको दिन हामीले एउटा इओक्यू निकाल्ने सिक्यौँ, त्यसपछि इकोनोमिक अर्डर क्वान्टिटीको जुन अर्को जुन थियो हाम्रो अर्डर पिरियड निकाल्नु प्रोसेसहरू थियो, त्यो प्रोसेसहरू हामी निकाल्न चाहिँ सिकेको थियौँ। त्यसरी नै अहिले आज हामीले के गरेको छौँ त तीनवटा डिफ्रेन्ट क्वेसनहरू लिएर आएको छौँ। त्यसमा चाहिँ एनुअल रिक्वायरमेन्ट निकाल्न सिक्छौँ। त एनुअल रिक्वायरमेन्ट हामीले इओक्यूबाट निकाल्न सिकेको थियौँ, तर कस्ट दिएको छ वा ओ दिएको छैन, सी दिएको छैन भने कुन मेथड लगाएर कसरी निकाल्ने भन्ने कुरा आज हामी के गर्छौँ त सिक्नेछौँ। अस्ति जुन हामीले तीनवटा फर्मुला लेखेको थियौँ, एउटा लेखेको थियो हामीले इओक्यूको फर्मुला लेखेको थियौँ, त्यसपछि नम्बर अफ अर्डरको लेखेको थियौँ, त्यसपछि टोटल कस्ट एट इओक्यूको लेखेको थियौँ। त्यही फर्मुलाबाट मैले अस्ति नै भनेको थिएँ लमसम 80% क्वेसन हाम्रो यो च्याप्टरको सल्युसन हुन जान्छ। त यहाँ के दिएको छ त फेरि हेरौँ है। च्याप्टर त्यही छ एकाउन्टिङ फर मेटेरियलकै अरू क्वेसनहरू सबै म अस्मिता पब्लिकेसनबाट नै लिएको छु यो क्वेसनहरू। यहाँ के छ त भन्दाखेरि a manufacturing company provide you the flowing information of material X भनेर दिएको छ। कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीको मेटेरियल के छ त एक्स छ, त्यसको हाम्रो यहाँ क्यालकुलेसन दिएको छ इन्फर्मेसनहरू। The total cost at economic order quantity, यहाँ ध्यान दिउँ है, total cost at economic order quantity rupees 2000, ordering cost per order rupees 50, cost per unit of material rupees 20, त्यसपछि भनेको छ क्यारिङ कस्ट इज 10% अफ इन्भेन्ट्री भ्यालु। तलतिर रिक्वायरमेन्टमा हामीलाई के भनेको छ भन्दाखेरि रिक्वायर्ड एनुअल रिक्वायरमेन्ट हो, यति एनुअल रिक्वायरमेन्ट मतलब एक क्यालकुलेसन गर्न दिएको छ। यहाँ के गरौँ त, जस्तै क्वेसन छ, फर्स्ट क्वेसन हामी सल्भ गर्दैछौँ। यो क्वेसनको सल्युसन गर्दाखेरि के कुराहरू छ हामीसँग त लेखौँ यहाँ पहिला। त टोटल कस्ट एट इओक्यू इक्वल्स टु रुपिस कति दिएको छ 2000, त्यसपछि अर्डरिङ कस्ट पर अर्डर ओ दिएको छ। यहाँ के निकाल्न के भनेको छ त अर्डरिङ कस्ट ओ इक्वल्स टु कति दिएको छ त रुपिस 50, त्यसपछि फेरि भनेको छ कस्ट पर युनिट अफ मेटेरियल रुपिस 20। यहाँ ध्यान दिउँ है, क्यारिङ कस्ट यहाँ भनेको छ 10%, तर कस्ट पर युनिट अफ मेटेरियल कति दिएको छ त 20 भनेर दिएको छ। अस्तिको दिन पनि हामीले गरेको थियौँ। त क्यारिङ कस्ट निकाल्नको लागि यहाँ ध्यान दिउँ है, क्यारिङ कस्ट निकाल्नको लागि जुन पर्सेन्टेज दिएको हुन्छ क्वेसनमा, चाहे 10% होस् 5% होस् जति पर्सेन्ट होस्, त्यो पर्सेन्टेज यहाँ पहिला लेख्नुहोस्। त 10% अफ के भनेको छ इन्भेन्ट्री भ्यालु। इन्भेन्ट्री भ्यालु इक्वल्स टु कस्ट पर युनिट वा पर्चेजिङ प्राइस। ध्यान दिनु है, कस्ट पर युनिट अर पर्चेजिङ प्राइस भनेर क्वेसनमा दिएको हुन्छ। त्यो भनेको कति रुपियाँ छ त 20 रुपियाँ भनेपछि 20। त जम्मा यसको कति हुन गयो त ध्यान दिउँ त 20 को 10% भनेको 2 रुपियाँ हुन गयो। अब कहिलेकाहीँ के हुन्छ त क्यारिङ कस्ट 10%, 5%, 1%, 20%, 30% दिइदिन्छ, तर इन्भेन्ट्री भ्यालुको दिएको हुँदैन। त जति बेला इन्भेन्ट्री भ्यालु दिएको हुँदैन त्यति बेला याद राख्नु होला जहिले पनि इन्भेन्ट्री भ्यालुलाई 1 एज्युम गरेर जानुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामीलाई निकाल्न के भनेको छ ए भनेको एनुअल रिक्वायरमेन्ट हामीलाई निकाल्नु छ। एनुअल रिक्वायरमेन्ट इक्वल्स टु व्हाट, त्यसमा हेरौँ फर्मुलामा यहाँ लेखेको जुन गिभन दिएको छ त्यो गिभनमा हेरौँ ए हामीले कुन फर्मुलामा युज गर्छौँ त। ए को फर्मुला जुन अस्ति हामीले पढेको थियौँ तीनवटा फर्मुला तिनटैमा छ। केमा छ त इकोनोमिक अर्डर क्वान्टिटीमा छ, नम्बर अफ अर्डरमा छ, त्यसपछि अर्को केमा छ त टोटल कस्ट एट इओक्यूमा छ, सबैमा दिएको। अहिले तीनवटा मध्ये के छ हामीसँग छ त टोटल कस्ट एट इओक्यू। याद गर्नु जुन कुरा मिसिङ छ र त्यो कुरा कुन फर्मुलामा हामी युज गर्छौँ यदि हामीलाई थाहा छ भने त्यसमध्ये कुन आइटम त्यहाँ दिएको छ, कुन ट्रान्जेक्सन त्यहाँ दिएको छ। त तीनवटा मध्ये कस्ट दिएको छ हामीलाई टोटल कस्ट एट इओक्यू। त त्यही फर्मुला हामी के गरौँ त यहाँ युज गरौँ। त यहाँ लेखिदिन्छौँ टोटल कस्ट एट EOQ इक्वल्स टु रुट अन्डर
2AOC यहाँ डिभाइड हुँदैन। अब यसको भ्यालु कति छ त 2000, त यहाँ लेखौँ 2000 इक्वल्स टु रुट अन्डर त 2 इन्टु ए भनेको हामीलाई निकाल्नु छ, ओ भनेको कति दिएको छ त हामीलाई हेरौँ त 50 अनि सी भनेको कति आयो त हाम्रो 2। यति गरिसकेपछि अब रुट हटाउनु छ त पहिला यसलाई रुट हटाउनको लागि यो जुन अगाडिको भ्यालु छ त्यसलाई स्क्वायरमा कन्भर्ट गर्नु। त 2000 स्क्वायर इक्वल्स टु यसको अब के गर्ने त मल्टिप्लिकेसन त कति भयो 5 50 दुनी 100 100 दुनी 200 ए ध्यान दिउँ है कति त 200 ए। यसलाई स्क्वायर गर्दाखेरि यसको भ्यालु कति हुन जान्छ त भन्दाखेरि ध्यानमा राख्नु यति यहाँ स्क्वायर गरिसकेपछि यो कति आयो त 200 ए। अब यसको स्क्वायर कति हुन जान्छ त 40 लाख हुन जान्छ हो। कति लाख हुन जान्छ त 40 लाख त्यसपछि इक्वल्स टु 200 ए। अब हामीलाई के चाहिएको ए इक्वल्स टु ठिक्क यसलाई डिभाइडमा लगिदिउँ भनेपछि यहाँ कति भयो त 40 लाख डिभाइड बाइ 200 त्यो दुईटा जिरो कट्यो भनेपछि ए इक्वल्स टु कति निस्किन गयो त 40,000 अनि दुईटा छ सरी दुई पनि छ दुईटा जिरो लियो दुईटा काट्यो यहाँ बाँकी कति रह्यो 2 2 4 वटा जिरो 40,000 40,000 लाई 2 ले डिभाइड गर्दाखेरि जम्मा कति हुन गयो त 20,000 युनिट्स हुन गयो भनेपछि ए हामीलाई निकाल्न भनेको थियो ए इक्वल्स टु कति निस्किन गयो त 20,000 निस्किन गयो। यति गरिसकेपछि अब अर्को क्वेशनमा भनेको छ कन्सिडर द फ्लोइङ इन्फर्मेसन। यो पनि अस्मिता पब्लिकेसन नै छ त्यही भएर एपी मैले लेखिदिएको छु। reordering quantity of part 2000 unit, holding cost per unit per year rupees 2.5। त्यसपछि cost per unit of a part कति दिएको छ 12.5। त्यसपछि estimated working days in a year 250 days। त्यसपछि procuring cost rupees 250 per procurement, required भनेर दिएको छ annual demand। अनि त्यसपछि अर्को के भनेको दिएको छ त एभरेज पिरियड बिट्विन द अर्डर भनेर दिएको छ। यसमा पनि एनुअल निकाल्न भनेको छ। एनुअल भन्ने बित्तिकै ए हामीलाई क्याल्कुलेट गर्नु छ तर के छ गिभेनमा त फेरि एकचोटी लेखौँ है। यो क्वेशनको सल्युसन हेरौँ एकचोटी। यसको गिभेनमा के कुराहरू दिएको छ त गिभेनमा हेरौँ है कति छ के छ त रिअर्डरिङ क्वान्टिटी अफ अ पार्ट भनेपछि यसलाई हामीले इकोनोमिक अर्डर क्वान्टिटी पनि लेख्न पाउँछौं। ध्यान दिनु है रिअर्डरिङ क्वान्टिटीलाई इकोनोमिक अर्डर क्वान्टिटी पनि लेख्न पाइन्छ त कति छ त 2000 युनिट्स। त्यसपछि दिएको छ अर्को होल्डिङ कस्ट पर युनिट। यहाँ ध्यान दिउँ होल्डिङ कस्ट भनेको के हो क्यारिङ कस्ट सी इक्वल्स टु 2.5 रुपीज मा दिदिउँ यसलाई रुपीज 2.5। त्यसपछि cost per unit of part rupees 12.5, estimated working days in a year 250। अनि procuring cost भनेको याद राख्नु procurement भनेर दिएको छ procuring भनेर दिएको छ भने याद राख्नु होला यो जहिले पनि अर्डरिङ कस्ट हो। ओ हामीलाई दिएको छ त ओ इक्वल्स टु कति दिएको छ त 250 रुपीस दिएको छ। यसबाट के निकाल्न भनेको छ त एनुअल इक्वल्स टु व्हाट। एनुअल को लागि हामीले फर्मुला फेरि के त मैले अघि नै भने त्यो तीनवटा कुरालाई याद गर्नु त्यो तीनटै फर्मुलामा छ। त्यो तीनवटा मध्ये के छ अहिले मसँग त इकोनोमिक अर्डर क्वान्टिटी त यही फर्मुला लगाइदिन्छु इकोनोमिक अर्डर क्वान्टिटी इक्वल्स टु रुट अन्डर 2AO डिभाइड बाइ सी। यसको भ्यालु कति छ त यहाँ हेरौँ है इकोनोमिक को दिएको छ 2000 इक्वल्स टु रुट अन्डर 2 इन्टु ए इन्टु ओ भनेको 250 डिभाइड बाइ सी भनेको कति छ त अहिले हाम्रो लागि त 2.5 दिएको छ। अब फेरि रुटलाई हटाइदिउँ त रुटलाई हटाउँदाखेरि कति हुन जान्छ त हेरौँ त 2000 स्क्वायर इक्वल्स टु यो सबैलाई मल्टिप्लाई गरौँ त सबैलाई मल्टिप्लाई गर्दाखेरि कति हुन गयो हेरौँ त 250 अनि 500 ए 500 ए डिभाइड बाइ 2.5। अब यसलाई डिभाइड गर्दाखेरि फेरि कति हुन जान्छ त यसको भ्यालु भयो 40 लाख 2000 को स्क्वायर गर्दा कति हुन जान्छ 40 लाख अनि यसलाई काट्दाखेरि जम्मा कति भयो त 200 ए। अनि ए इक्वल्स टु व्हाट त भनेपछि ए इक्वल्स टु कति त फेरि 40 लाख डिभाइड बाइ 200 यसलाई काट दिँदाखेरि जम्मा कति हुन गयो त यो फेरि 20,000 युनिट हुन गयो।
अब त्यसपछि के भनेको छ, एउटा निकालिसकेपछि एभरेज पिरियड निकाल्नको लागि, त एभरेज पिरियड निकाल्नको लागि हामी के गर्छौं त, एभरेज पिरियड इक्वल्स टु व्हाट, त एभरेज पिरियड को लागि यहाँ लेख्छौं हामी एस्टिमेटेड वर्किङ डेज डिभाइड बाई नम्बर अफ अर्डर। अब एस्टिमेटेड वर्किङ डेज त हामीलाई दिएको छ, यहाँ हेरौँ त, यो निकाल्दाखेरि एस्टिमेटेड वर्किङ डेज इक्वल्स टु व्हाट, कति दिएको छ त 250। एस्टिमेटेड वर्किङ डेज भनेको याद राख्नु, कहिलेकाहीँ क्वेसनमा 100 दिन पनि दिन सक्छ, 200 दिन पनि दिन सक्छ, 360 दिन पनि दिन सक्छ, मतलब एक सालमा जम्मा कति दिन काम भएको छ त्यो डेट चाहिँ दिएको हुन्छ त 250। अनि नम्बर अफ अर्डर, त नम्बर अफ अर्डर इक्वल्स टु नम्बर अफ अर्डर इक्वल्स टु ए डिभाइड बाई इओक्यू। त ए भनेको कति त 20,000 युनिट आएको छ, अनि इओक्यू इक्वल्स टु 2000 इक्वल्स टु 10 टाइम्स, यहाँ 10 इक्वल्स टु कति रह्यो, 0 0 कट हुने 25 डेज हुन गयो हो। यति चाहिँ यहाँ क्याल्कुलेसन हुन गयो। ल यति गरिसकेपछि अर्को लास्ट एउटा क्वेसन छ, द फ्लोइङ कन्स्ट्रेन्ट टु इन्भेन्ट्री प्रोक्युरमेन्ट हैव बीन इस्टाब्लिशमेन्ट फर XYZ लिमिटेड। XYZ लिमिटेड को कुनै एउटा ट्रान्जेक्सन दिएको छ, के दिएको छ त, एनुअल रिक्वायरमेन्ट इज 3 लाख युनिट, unit of purchase price ₹8, holding cost is 25% of the purchase price। त्यसपछि भनेको छ इकोनोमिक अर्डर क्वान्टिटी इज 6000 युनिट। अब यसबाट के निकाल्न भनेको छ त, यहाँ हेरौँ है, अर्डरिङ कस्ट पर अर्डर निकाल्न भनेको छ, मतलब ओ भ्यालु निकाल्न भनेको छ। फेरि यसको त्यही गरौँ, यहाँ के छ गिभेनमा, यो गिभेनमा लास्ट क्वेसनमा दिएको छ ए इक्वल्स टु 3 लाख युनिट, त्यसपछि के दिएको छ सी क्यारिङ कस्ट। त क्यारिङ कस्ट को लागि हेरौँ है, होल्डिङ कस्ट भनेर लेखेको छ त 25%, त 25% भनेको कति त कतिको त ₹8। यहाँ इन्भेन्ट्री भ्यालु दिएको छ पर्चेस प्राइस, त 8 को 25% भनेको कति हुन जान्छ त ₹2, ₹2। त्यसपछि कति हुन्छ त इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू इक्वल्स टु 6000 युनिट्स हो। अब यति गरिसकेपछि हामीलाई ओ इक्वल्स टु व्हाट सोधेको छ, त फेरि त्यही तीनवटा मध्ये कुनै फर्मुला युज हुन्छ त, यहाँ तीनवटा मध्ये एउटा फर्मुला दिएको छ के त इओक्यू। त इओक्यू को फर्मुला लगाऊ, किनभने इओक्यू मा पनि ओ को भ्यालु हुन्छ, यहाँ लेख्दियौँ इओक्यू इक्वल्स टु, यहाँ ध्यानमा राखौँ है, √2AO डिभाइड बाई सी। अब ध्यान दिउँ त इओक्यू इक्वल्स टु कति छ त 6000 हो, त्यसपछि रुट, अब 2A भनेको कति छ त 3 लाख हो, ओ भनेको ओ डिभाइड बाई सी भनेको 2। यसलाई फेरि रुट कन्भर्ट गर्दिउँ, के रुटलाई हटाइदिउँ, त्यसलाई स्क्वायरमा लगिदिउँ, त 6000 लाई स्क्वायर गरिदिए, त्यसपछि छ जम्मा यहाँ कति त मल्टिप्लाई गर्दाखेरि 3 दुनी 6 लाख, 6 लाख ओ हो, त्यसपछि छ यहाँ कति त डिभाइड बाई 2। त 6000 को स्क्वायर गर्दाखेरि जम्मा कति हुन जान्छ त भन्दाखेरि 3 करोड 60 लाख हो, यहाँ लेख्दिउँ 3 करोड 60 लाख इक्वल्स टु 3 लाख ओ। अब ओ इक्वल्स टु त 3 करोड 60 लाख डिभाइड बाई 3 लाख हो। त यति गरिसकेपछि अब यसलाई के गर्छौं त हामी डिभाइड गर्छौं, त डिभाइड गर्दाखेरि कति आउन जान्छ त भन्दाखेरि डिभाइड बाई 3 लाख 120 रुपैयाँ हो, कति रुपैयाँ हुन जान्छ त 120। त्यसपछि के निकाल्न भनेको छ टोटल कस्ट एट इओक्यू, त फेरि यो फर्मुला युज गर्दियौं, त टोटल कस्ट एट इओक्यू इक्वल्स टु √2AOC इक्वल्स टु √2 इन्टु ए भनेको 3 लाख, ओ भनेको 120, सी भनेको जम्मा कति त 2। यो कति हुन जान्छ त 3 दुनी 6 लाख, 6 लाख इन्टु 120, 6 लाख इन्टु 120, त्यसपछि छ इन्टु
2 144 6वटा 0। अब यति गरिसकेपछि यसलाई रुटमा कन्भर्ट गरिदिउँ 12,000 रुपिस 12,000 हुन जान्छ। यति नै हो हाम्रो। अब यसमा अरु अब एउटा छ, अब एक्चुअलीमा इम्पोर्टेन्ट, अझ योभन्दा बढी इम्पोर्टेन्ट भनेको त्यो भनेको टोटल कस्ट एट डिस्काउन्टिङ अफरको जुन केस आउँछ त्यो केसलाई पढ्न बाँकी छ। बाँकी अब यो मिसिङ फ्रिक्वेन्सी निकाल्ने जति पनि कुराहरू थियो त्यो सबै हामी यसैबाट निकाल्न सकिहाल्छौँ। बस ध्यान दिनुपर्ने हुन्छ कि क्वेसनमा जब ए भनेको छ भने ए मिसिङ हुन्छ, ए को भ्यालु मिसिङ हुन्छ। सी भनेको छ निकाल्नको लागि त सी को भ्यालु मिसिङ हुन्छ। ओ भनेको छ भने ओ को भ्यालु मिसिङ हुन्छ। यति कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यो सबै तपाईको के हुन्छ त कम्प्लिट हुन जान्छ। ल आजको लागि धेरै धेरै धन्यवाद।